हेलो फ्रेंड्स, स्वागत छ प्रणीता गार्डन में। आज त म फूलहरु भन्दा पनि केही सब्जीहरु देखाउँदै सब्जीहरु यति ज्यादा त छैन, सानो बारी में केरी छ, त्यसमै लगाएको छु। मूला यति मूला लगाएको छु, बारी पनि यति ठुलो छैन, सानो केरी छ, यसमा मूला लगाएको छु। मूला लगाउनु पनि धेरै ढिलो भयो, तर पनि लगाएको छु, हुन्छ हुँदैन त्यो थाहा छैन। यसमा त मैले रायो साग लगाएको छु, मूला पनि बीचबीचमा छ, सागहरू त राम्रै नै हुँदैछ, पत्ताहरू ठुलो ठुलो भएको छ, तर यो पाली त मैले धेरै ढिलो लगाएकोले गर्दाखेरि त्यति राम्रो हुँदैन होला। यसको छेउमा रुख छ, त्यसले गर्दा पत्ताहरू पनि पुरा झरिरहन्छ, सफाइ गरिरहनु पर्छ। यति ठुल्ठुलो भएको छ पत्ताहरू, ठुल्ठुलो यो। अब यो आउँ, यो त गमलामा मैले टमाटर ठुलो खाले लगाएको छु, गमला भन्दा पनि आटाको क्यारीमा कोपिला पनि भएको छ। यो त मुलै लगाएको छु, यो त सानो लाम्चे खोर्सानी सानो सानै छ, यो त डल्ले खोर्सानी, यो त फलिसक्यो, पहिला फलेको थियो, त्यो त मैले भिडियो बनाउनु पाइनँ, यसरी फलेको थियो। मुलै लगाएको छु, त्यसमा साथमा यो खोर्सानी नै छ, यो त सानो खाले टमाटर जो चेरी टमाटर पनि भनिन्छ, मुलै छ यहाँ। यहाँ धनियाँ पनि लगाएको छु आटाको क्यारी ब्यागमा, यो पनि टमाटरै छ, सानो खाले टमाटर हो। धनियाँ छ यो सानो,